आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश। आफ्नो समस्या यीशु कहाँ लैजानुहोस्। जयमसी आज सोमबार जनवरी 6 तारिक पुस 21 गते। आजको बाइबल खण्ड लुकाको पुस्तक 8 अध्यायको 43 र 44 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, रक्तस्रावले पीडित एक स्त्रीले उहाँको लुगाको एक छेउ छोई। बाइबलले भन्दछ, 12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री जसलाई कसैले निको पार्न सकेका थिएनन्, त्यसले पछिल्तिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो। यीशुले भन्नुभयो, मलाई कसले छोयो? जब सबैले इन्कार गरे तब पत्रुस र तिनीहरूसँग हुनेहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई घेरेर ठेल्दैछन्। तर यीशुले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ। उहाँले त्यसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाओ। यी महिलाको यस्तो समस्या थियो जसले तिनको जीवन नष्ट गरिरहेको थियो, जसलाई कुनै पनि डाक्टरले उपचार गर्न सकेका थिएनन्। त्यसकारण तिनले जे गर्नुपर्ने थियो त्यसै गरिन्। तिनले आफ्नो समस्या यीशुका ल्याइन्, विश्वासद्वारा उहाँलाई छोइन् र निको भइन्। तिनलाई के कस्तो कुरामाथि विजय पाउनु परेको थियो त्यसको बारेमा सोच्नुहोस् त। 12 वर्षदेखिको कष्ट, निराशा र निराशाको भावना, किनकि तिनले आफ्नो सबै सम्पत्ति वैद्यहरूमा खर्च गरिसकेकी थिइन्, तर पनि कसैले तिनलाई निको पार्न सकेका थिएनन्। त्यसपछि तिनलाई बाधा गर्ने कुरा भनेको यीशुलाई घेरेर बसेको भिड थियो जसले तिनको बाटो छेकेको थियो। तथापि तिनको विश्वासले यीशुसँग सम्पर्क गरेकै क्षणमा तिनी निको भइन्। त्यसकारण आज तपाईँको सबैभन्दा ठूलो समस्या के हो? के यो दीर्घकालीन समस्या हो? के यो घरको वा कार्यस्थलको समस्या हो? यो स्वास्थ्यको समस्या वा हटाउन कठिन आदत हो? यीशुमा नपुगुन्जेल नरोकिनुहोस्। चाहे यसको लागि प्रार्थनामा घुँडा टिक्नु अनि तपाईँको मार्गमा खडा हुने हरेक अवरोध पार गर्नु परोस्, आज विश्वासद्वारा यीशुलाई छुनुहोस् अनि तपाईँ पनि निको हुन सक्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह। आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 9851811 47, 9802408470। इमेल ठेगाना mos.radioministry@gmail.com। आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीहा।